अब यसलाई 2 इन्ची मा रेखा लगाएर मार्किङ लगाएर यसलाई चिर्ने कब्जा लगाउने माथिको खपनी भन्छ यसलाई मार्किङ लगाएर चिरौँ 2 इन्चीमा चारैपट्टि चिर्ने यसलाई दुई इन्ची ठिक छ हुन्छ यसलाई कटिङ गरौँ अब माइले कटिङ गरिदिनु ल यो हामीले भुइँमा राखेर गर्ने कि सजिलो मिलाउनु पर्छ कि पर्दैन अलिअलि थोरै त्यसले होइन यसले मिलाउनु पर्छ थोरै ब्यालेन्स मिलाउनु पर्छ अब कब्जा लगाइदिने यसलाई यो फ्रन्ट साइड यता ब्याक साइड यता बनाउने कब्जा निकालौँ त म यहाँ चिर्न लाउँछु अनि चिर्नुपर्छ भित्र पाएर कब्जा ठोकाउँयौँ यसरी 2 इन्ची यो कब्जालाई के भन्छ इङ्ग्लिसमा बिर्स्यो भइहाल्छ 5 इन्ची भित्र पालेको यो ठोकिन्छ कब्जा यसलाई भ्याउँछ होला कतिवटा छ यो 4 पिस छ यहाँ छ नि एउटा छ खाक्सी लगाइदिउँ ब्यालेन्स मिलाएर ठोक्नुपर्छ काँटी यसलाई 1 इन्ची काँटी जाम गरिदिने
हुन्छ हुन्छ 4 पिसमा हुन्छ भयो हैन